आओ छन की छेली भने रामा दो बाटु धाए की आओ छन की छेली भने रामा दो बाटु धाए की तीज मा पनी भूले छन कारे दिन भरी कराई रहो दिन भरी कराई रहो बेल को अलझे करे नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको स्वरो युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो लिएर आएको छु। अनि भिडियोको सुरुमै चाहिँ म तपाईँहरू सम्पूर्णलाई ज जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ अनि मलाई यति धेरै सपोर्ट गर्दै हुनुहुन्छ सबैलाई धन्यवाद भन्न चाहन्छु है त। अनि जति पनि साथीहरूले अहिले हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब। अनि म तपाईँहरूलाई मेरो परिवारमा स्वागत गर्नको लागि एकदमै आतुर छु भनेर भन्न चाहन्छु है त। अनि अर्को कुरा, अहिले हामीले सोसियल मिडियामा है न्युजहरूतिर देखिरहेका छौँ मेलम्ची नेपालमा जुन हिसाबले बाढ आइरहेको छ, जुन हिसाबले प्राकृतिक आपदाको कारणले गर्दा मानिसहरूले हुन्छ नि एउटा मानिसहरूमा त्रास उत्पन्न भएको छ, ज्यानमालको खति भइरहेको छ है। म मेरो तर्फबाट म प्रार्थना गर्न चाहन्छु ती तमाम मानिसहरू जसले आफ्नो संसारमा गुमाएका छन् ती मानिसहरूसँग ईश्वर रहोस् भन्ने म चाहन्छु। अनि अब उपरान्त चाहिँ त्यस्तो प्रकारको कुनै हुन्छ नि घटनाहरू नघटोस् जहाँ चाहिँ मानिसहरूले आफ्नो संसारमै गुमाउनु परेको होस् भन्ने चाहिँ म प्रार्थना गर्छु। अनि मेरो तर्फबाट साथै म साथीहरूलाई पनि रिक्वेस्ट गर्छु है, यदि तपाईँहरूले कुनै रेजिस्टर संस्थाहरू पाउनुभयो जुन संस्थाको माध्यमबाट चाहिँ तपाईँहरू त्यो ठाउँसम्म पुग्न सक्नुहुन्छ, तपाईँको आर्थिक सहयोग चाहिँ त्यो ठाउँसम्म पुग्न सक्छ भने प्लिज तपाईँहरूले यथाशक्ति सहयोग गरिदिने पनि म यहाँबाट तपाईँहरूलाई अपिल पनि गर्छु है त। सो म पनि त्यही कोसिस गर्नेछु, मेरो तर्फबाट म कसरी हुन्छ सहयोग गर्ने है। अनि यो आजको भिडियो खासै त्यस्तो केही छैन, आजको भिडियो चाहिँ एकदमै रमाइलो मात्रै छ है। मलाई धेरैजना साथीहरूले भन्नुहुन्छ रामेजर र जिम्बाजोलाई एकपल्ट ल्याउनु नि भनेर। सो मैले यो केही दिन अगाडि सुट गरेको भिडियोको आज कोल्याब बनाएर चाहिँ तपाईँहरू समक्ष राखेको छु है। आशा गर्छु तपाईँहरूले अन्त्यसम्म हेर्नुहुनेछ। अनि यो चाहिँ ग्यारेन्टी भन्न चाहन्छु, आज चाहिँ तपाईँहरूले रमाइलो कुरा मात्रै पाउनुहुनेछ, आज तपाईँहरूले हाँस्ने मौका मात्रै पाउनुहुनेछ, तपाईँहरूले आज दुःख भुल्ने दिनभरिको थकान मेट्ने मौका चाहिँ दामी पर्फेक्ट पाउनुहुनेछ यो भिडियोबाट है। सो लेट्स गेट इन टु द भिडियो है त। हिमाल चुली पल्लो पटे तुमसे हिमल चोली पल्लपटे तुमसे लड़ाक लड़ा उठन बुढ़ी घुटन मकई त्यो मेरो डिक्सनेरीहरू त कराक कराक मात्रै सबै थाहा छ मलाई, कराक कराक मात्रै बोल्नु हुन्छ। हिमल चुली पल्लपटे तुलसी लरेक लरेक हिमल चुली पल्लपटे तुलसी लरेक लरेक उठ्न बुढी फुट्न मकै खाउन करेक करेक उठ्न बुढी फुट्न मकै खाउन करेक करेक म त खाँदिन कुवरीको पानी हो मलाई लैजाउन छहारी छागैमा एकछिन बिसाउन चौतारीमा तल सिंसारेमा हाँसको पोथी नाङ्गो ती तल सिंसारेमा हाँसको पोथी नाङ्गो आजकलको केटीहरूले पत्तुङ लाउँछ छहारी छाँगैमा सुनाताको टिभी रोडमा बेच्छ
सुनाको टिभी रोडमा मोमो थुक्पा बेच्छ आजकलको केटीहरू बिहान उठी मुख नधै कुले सोमा कुवाको पानी मलाई लैजाऊ न छहारी छ गैमा हिमाल चुली पल्लपति तल्क्यो सेतो टिन हिमाल चुली पल्लपति तल्क्यो सेतो टिन गोजीको रुमाल आँसुले भिज्यो आइपुग्यो हिँड्ने दिन म त खाँदिन कुवेको पानी हो मलाई लैजाऊ न छहारी छ गैमा खोला धमिलो भयो मैले रुमाल धुँदा टिस्टा खोला धमिलो भयो मैले रुमाल धुँदा आइसाले नक्कल पार्यो मेरोमा पैसा हुँदा कोहीको पानी हो मलाई लैजाऊ न छहारी छ दिपेन्द्रले मलाई हर समय भन्छ है जो जो बाँकी ज्यादा भयो खातामा लेख्ने जग्गा छैन भन्छ अब मैले भनेको म नयाँ खाता किनेर दिन्छु नि त त्यसमा लेखन भनेको बाँकी दिदिनँ खाता किनेर दिन्छु नि त त्यो कुरा त एउटै त हो उसको खाता छैन भने म खाता किनेर दिन्छु नि बाँकी चाहिँ लेख्दैछ हो भने खाता यत्रो मोटा भयो कतिको चाहिँ सहने क्षमता अब म भोलिको दिनमा अब कमसे कम पनि दुई अढाई लाख रुपियाँको सामान हालिदिइहाल्छु लाटा त्यति बेला म हिसाब गरिदिनु फेरि लाटा के कति चाहिन्छ तिमीहरूलाई अब दसैँभन्दा अगाडि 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 होइन सेप्टेम्बर महिनातिर अढाई दुई लाख रुपियाँको माल राख्दा हाल म त्यसको हिसाब किताब गर्दिनँ नि त अब त्यो खाता नगर मलाई नकोट्या म यस्तो भनेको तिनीहरूलाई हामी यिनीहरू त्यसमै बसिरहन्छ भने केही छैन म भोलिको दिनमा किन मेरो सेक्रेटरीलाई म भनिदिन्छु ए तिमीहरूको क्लियर गरिदिउँ नाटक गरिदिन्छ मसँग त रिलेसनै खतम भयो त्यहाँदेखि यिनीहरूले के माग्छ मलाई के माग्नु सक्छ सक्दैन नि त त्यही भन्दैछु म अढाई तिन लाख रुपियाँको सामान सेप्टेम्बरमा हालिदिन्छु भन्दैछु त खाता चाहिँ नयाँ किनेर दिने खाता चाहिँ नयाँ किनेर दिन्छ खाता नयाँ किनेर दिन्छु अरिजिनल दिन्छु फेरि त्यो एकदम क्वालिटी पेपर भएको थियो एकदम सल सल लेखिने आर लेख्दाखेरि मान्छेहरू घुमाइरहनु पनि पर्दैन आफै घुम्छ क्या पेन त्यस्तो खाताहरू दिनुहुन्छ होइन डुप्लिकेट पन्नामा लेख्छ पुरा साह्रो पर्छ क्या लेख्नु अनि त्यो भन्दै बेटर चाहिँ मेरो एकदम क्वालिटीको पेपर दिन्छु होइन खाता किनिदिन्छु बाँकी हुँदै गर खाता छैन भने मलाई भन्नु म खाता नयाँ किनेर दिन्छु बाँकी कुरो नगर मलाई यस्तो लाग्छ कि तिमीले चाहिँ त्यो फुलकोपीमा झोला हालेर खाने मान्छे स्कुस खाने मान्छे मान्छे जस्तो लाग्दैन मलाई सिमी खाने के अरे सिमी खाने मान्छे एक दुईवटा थाइराइडमा बिहान अलिकति हाम्रो चाहिँ अब कुक ल्याएर त्यो क्यारेक्टरसँग म्याचिङको लागि त्यो डल्लै फ्याँक्नुपर्छ अहिले त अब त गाई दाना साना यताउता बाँड्ने चुड्ने होइन त्यति मात्रै हुन्छ त्यो सिमी पनि दिउँसोको खाजामा खायो भन्दा त्यो मान्छे पनि हो क्या म मान्छेमा कम्ती गर्दिनँ त्यो मान्छेलाई खानु छोड्यो है सिमी इस्कुस खाने मान्छे हो त फुलकोपी लगाएर जान्छ झोल हालेर औ हाल्यो औ औ चट्टै बन्दकोपीहरू त कम्ती लैजाउँ फ्राइड राइसतिर अलिकति चाउमिनतिर सटसट होइन क्याप्सिकमहरू त कतिजना किन्दै त किन्दैन अब सक्दैन पनि बिचराहरूले अब हामी चाहिँ अब खान्छौँ प्रायः खाने बानी भएकोले गर्दाखेरि क्याप्सिकम कहाँ हाल्नुपर्छ कति बेला युज गर्नुपर्छ त्यो पनि जान्दैन भाँडाकोटामा चाहिँ कति छ नि पोकाहरू मोदीजीको ऊ त अर्कै सेटेलाइटबाट आएको हाम्रो सेटेलाइट अर्थबाट चाहिँ आएको होइन मलाई जहाँसम्म लाग्छ कि ऊ अर्थको उपज चाहिँ होइन कसरी आयो गाडाङुडुङ भएको थियो छक्कै पर्छु म त उहाँलाई देखेर राम्रो मान्छे छ अब उहाँ चाहिँ कस्तो भने ठुलो बर्खामा क्या भेल लाउँदाखेरि चाहिँ नि सिधै बगायो भने उखाल खोज्छ त्यस्तो इच्छा लाग्छ क्या भन्ने चाहिँ डल्लै समाज मिलेर बुढो बनाउनु त जाने जाँदै गर्छ विरक्त लाग्छ नि घरि झारेर
उहाँ तर एकदमै समाजसेवी खट्नुहुन्छ उहाँ एकदमै छ उहाँकोमा ट्रान्सपोर्टेसनको पनि व्यवस्था हामीसँग एकदमै है हामीलाई जति बेला भन्यो जहाँ भन्यो उहाँले पुऱ्याइदिनुहुन्छ दुई चक्केमा उहाँको स्पिड म्याक्सिमम् 15-20 चाहिँ होला सायद होइन उकालो र इमर्जेन्सी चाहिँ अब लानु भएन उहाँको स्कुटीको आवाजै त आउँदैन साउन्डलेस जस्तै हो उहाँ म्याक्सिमम् कुद्यो भने 15-20 बिएमडब्ल्यू कम्पनी भएर क्या हो त्यो उहाँलाई पर्वत सरले चटिदिनु भएको छ त्यो पनि हो सेफ्टी पनि छ नि त्यसमा सेफ पनि छ नि त्यसलाई डेलिभरीहरू चाहिँ अब के गर्नु थियो त्यो बाइकमै घरको अगाडि बाइक थन्काएर उतान पारेर ढ्याकै बस्ला जस्तो सेसो गरेर जेसुक गर भनेर यसको यसको सेल चाहिँ त्यसै भित्र छ कि त्यही भित्र हो यो त ह्यान्डल मात्रै होइन ह्यान्डल फोल्डिङ 3 फुट 3 फुल्ड एकदम त अब त्यो नाले त्यत्रो छ भनेपछि अब ब्याट्री कस्तो पावरफुल होला यो झरे फेरि मलाई थाहा छ नि थियो थियो चिनु चाहिँ पाउँछ कि मुन जस्तो छ शीतले भेट्नु पर्यो नि त हाम्रो मान्छे त झुटै मजा हिँड्छ अनि यिनीहरू कहिले फिटनेस छ अब म चाहिँ शीतले भेटोस् भनेर चाहिँ यो टुप्पो फ्याँकिदिएको अब यसले सक्क शीत भेटाउँछ मेरोमा इम्युनिटी पावर पर्छ नि त अहिले इम्युनिटी पावर भयो ग्राउन्डिङ ग्राउन्डिङ त्यो छ यसको आधाको लागि भोलि सायद रिसर्च गर्छ कतिले पिएचडी अब पिएचडी गर्नुपर्छ यसको लागि चाहिँ ओके होप कि तपाईँहरूले अहिलेसम्म हेर्दै हुनुहुन्छ नि तपाईँहरूलाई भिडियो मन परेको छ आशा गर्छु तपाईँहरू एकदमै हाँस्नुभएको छ एकदमै रमाउनु भएको छ तपाईँले दिनभरिको थकान मेट्ने मौका पाउनुभएको छ है यदि त्यस्तो भयो भने प्लिज डु लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सनु होला भनेर भन्न चाहन्छु है त सो अहिलेलाई म यो भिडियोबाट बिदा लिन्छु बाई बाई बब्बाल रहन चाहिँ नबिर्सनु है त